साथीहरू नमस्कार। आज पनि म मेरो यस युट्युब च्यानलमा नयाँ सामग्री लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। आज मैले विकासमा नागरिक संलग्नता र नेपालको सन्दर्भमा रूपनारायण खतिवडा सरले तयार पार्नुभएको लेख तपाईहरुलाई पढेर सुनाउने छु। तपाईहरुलाई सधैँ पढेर मात्र होइन, सुनेर पनि विषयवस्तु याद गर्न सकिन्छ। यसै सन्दर्भमा मैले तपाईलाई यो महत्त्वपूर्ण लेख ल्याएर आज उपस्थित भएको छु। आशा छ मेरो यो भिडियोलाई तपाईहरुले मन पराउनुहुनेछ। नागरिकहरूलाई राष्ट्र निर्माणको प्रक्रियामा मूल प्रभावीकरण गर्दै विकासको अधिकार निर्बाध रूपमा उपयोग गर्न सक्ने अवस्थाको सिर्जना गर्नु नै नागरिक संलग्नता हो। वर्तमानमा नागरिक संलग्नता बिनाको विकास प्रक्रियाले सरकारवाला नागरिकहरूको साथ, समर्थन, सहयोग र विश्वास आर्जन गर्न सक्दैन। नागरिकले आफ्नो नठानेको र अपनत्व ग्रहण गर्न नसकेको विकास क्रियाकलाप दिगो, सुरक्षित र नागरिक उत्तरदायी बन्न नसक्ने तथ्य यसको व्यावहारिक प्रयोगबाट पटक पटक पुष्टि भइसकेको छ। नागरिक विकासका लागि नभई विकास क्रियाकलापहरू नागरिकका लागि हुने भएकोले नागरिकहरूले मागेको, चाहेको र जानेको विकास नै वास्तवमा दिगो विकासमा रूपान्तरित हुने अवस्था रहन्छ। त्यसैले विकासले सार्थकता पाउनका लागि यसको समग्र प्रक्रिया तथा विकासबाट सृजित प्रतिफलमा समेत आम नागरिकको संलग्नता अपरिहार्य छ। अर्कोतर्फ सुशासनयुक्त शासकीय प्रणालीको वकालत भइरहेको वर्तमान विश्वमा खुला सरकार को अवधारणालाई कार्यरूपमा उतार्न समेत विकास प्रक्रिया लगायत शासकीय पक्षहरूमा नागरिक संलग्नताको अपरिहार्यता रहन्छ। यही कारण विश्वव्यापी रूपमा विकासका साझेदारहरू लगायत मुलुक विशेषले समेत विकासमा नागरिक संलग्नता प्रवर्धनका लागि विभिन्न तरिकाहरूको अवलम्बन र अभ्यास गर्दै आइरहेका छन्। नेपालको विकास प्रक्रियामा समेत नागरिक संलग्नता अभिवृद्धिका लागि लामै समयदेखि नीतिगत, संस्थागत एवं कार्यक्रमगत रूपमा विभिन्न व्यवस्थाहरू गरिएको पाइन्छ। तथापि विकास क्रियाकलापहरूमा त्यस किसिमका व्यवस्थाहरू सकारात्मक प्रभाव पर्न र अपेक्षित रूपमा नागरिक संलग्नताको प्रवर्धन हुन सकेको छैन। विकासमा नागरिक संलग्नताको परिचय र अवधारणा। राज्यले प्रदान गरेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका अधिकारहरूको उपभोग गर्न पाउने तथा राज्यले तोकेको दायित्व निर्वाह गर्ने मुलुक विशेषको सचेत बासिन्दालाई त्यस देशको नागरिक भनिन्छ। अर्कोतर्फ विकास नागरिकले स्वयं उनीहरूकै चाहना, छनौट र संलग्नतामा प्राप्त गर्ने सकारात्मक परिवर्तन र बुद्धिको प्रक्रिया हो। नागरिकहरूको सृजनात्मक संलग्नता विकासको प्रारम्भिक साधन हो भने नागरिकहरूको भौतिक कल्याण विकासको साध्य हो। तसर्थ विकासका हरेक प्रक्रियामा साधन र साध्यका रूपमा रहने नागरिकको भौतिक, वित्तीय र भावनात्मक संलग्नता नै विकासमा नागरिकको संलग्नता हो। विकासमा नागरिक संलग्नता विकासको क्षेत्रमा आएको केही नवीन अवधारणा भए पनि यो बिल्कुलै नयाँ मान्यता भने होइन। विकासमा नागरिकको संलग्नता सामुदायिक विकासको अवधारणाबाट निर्देशित छ। विकासलाई प्रभावकारी तुल्याउँदै दिगो विकासमा रूपान्तरण गर्न विश्वव्यापी रूपमा विश्व बैंक, संयुक्त राष्ट्रसङ्घ लगायतका विकासका साझेदार अन्तर्राष्ट्रिय सङ्गठनहरूले सन् 1960 को दशकबाटै यो मान्यता अघि सारेका हुन्। यसअघि जनसहभागिताका रूपमा सदियौँदेखि विकास प्रक्रियामा कुनै न कुनै रूपमा सरकारवाला जनताको सहभागिता रहँदै आएको थियो। यही कारण जनसहभागिता र नागरिक संलग्नतालाई कतिपय सन्दर्भमा समानार्थी रूपमा पनि हेर्ने गरिन्छ। तथापि यिनीहरू बीचमा केही समानता रहे तापनि नागरिक संलग्नता जनसहभागिताको मान्यताभन्दा पछिल्लो अवधारणा हो। पछिल्लो दशकहरूमा सूचना तथा सञ्चार प्रविधिको व्यापक फड्को मारेसँगै विकासका निष्क्रिय प्रापकका रूपमा रहेका जनतालाई नागरिकका रूपमा स्थापित गरी शासकीय पक्षहरूमा उनीहरूको संलग्नता अभिवृद्धि गर्नुपर्ने मान्यताको उपजका रूपमा नागरिक संलग्नता रहेको छ। सूचना सञ्चार प्रविधिको चौतर्फी उपयोगको कारण नागरिक चेतना स्तरमा भएको बढोत्तरीसँगै शासकीय नीति निर्माण र तिनको कार्यान्वयनसम्म आफ्नो संलग्नताको अधिकार खोज्ने चेत नागरिकमा खुलेको छ।
यसैगरी विश्वव्यापी रूपमा नै सरकारले अघि सार्ने शासकीय आयामहरूमा खुला सरकारको अवधारणालाई पनि स्वीकार गरिएको छ। यो स्थितिमा खुल्ला सरकारको मान्यतालाई कार्यरूपमा बदल्दै मुलुकी विकासको लक्ष्य हासिल गर्ने प्रभावकारी माध्यमका रूपमा विकासमा नागरिक संलग्नता रहेको छ। यसलाई विभिन्न परिभाषाहरूबाट समेत थप परिचित गराउन सकिन्छ। विकास सम्बद्ध कुनै पनि विषयको प्रक्रिया र परिणाममा प्रत्यक्ष सरोकार भएका नागरिकहरूको संलग्नता नै विकासमा नागरिक संलग्नता हो। विकास प्रक्रियाको चरणमा नागरिक संलग्नतालाई ढालेर हेर्ने हो भने विकास सम्बद्ध नागरिक आवश्यकताको पहिचान, सो अनुसारका विकास सम्बद्ध नीति निर्माण र योजना तर्जुमा त्यसका आधारमा तय गरिने कार्यक्रम, सोको सञ्चालन, अनुगमन, मूल्याङ्कन तथा त्यसबाट प्राप्त हुने लाभको बाँडफाँड जस्ता विकास प्रक्रियाको समग्र क्रियाकलापहरूमा नागरिकहरूको स्वैच्छिक सहयोग र सक्रिय सहभागिता नै साँचो अर्थमा विकासमा नागरिक संलग्नता हो। विकासमा नागरिक संलग्नताको महत्त्व। विकासमा नागरिक संलग्नताको मान्यता कार्यान्वयन हुन सकेमा नागरिकहरूले आफूलाई विकास प्रक्रियामा रचनात्मक ढङ्गले सहभागी गराउनुका साथै सरकारी नागरिकहरूलाई उत्तरदायी तुल्याउन समेत महत्त्वपूर्ण बल पुग्दछ। विकास सम्बन्ध नीति एवं निर्णयमा नागरिकको आवश्यकता र आकाङ्क्षा प्रतिबिम्बित हुने अवस्था रहन्छ। यसबाट नागरिकको वास्तविक आवश्यकता पहिचान भई नागरिकहरूले खोजेको, रोजेको र भोगेको विकास प्राप्तिमा सुनिश्चितता हुन पुग्दछ। यसले सरोकारको विषयहरूमा नागरिकहरूको सामूहिक निर्णय प्रणालीलाई प्रवर्धन गर्न समेत सहायता पुर्याउँदछ। स्थानीय तहमा नेतृत्व विकास, संस्थागत क्षमता अभिवृद्धि र प्रजातान्त्रिक अभ्यासको प्रवर्धन गरी जनाधार तहमा सङ्घीयता र लोकतन्त्रलाई बलियो तुल्याउने कार्यमा समेत नागरिक संलग्नताको भूमिका रहन्छ। यस किसिमको व्यावहारिक र यथार्थ विकास नै दिगो र भरपर्दो हुने भएकोले नागरिक संलग्नता मार्फत विकासमा नागरिक स्वामित्व बढोत्तरी गरी दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्छ। अर्कोतर्फ नागरिक अपनत्व रहेको विकास प्रक्रियामा यसका लागि आवश्यक स्रोत साधनको न्यूनतम पूर्ति गर्न समेत नागरिकहरू यथाशक्य रूपमा अग्रसर बन्ने गर्दछन्, जसबाट विकास प्रक्रियाको लागतमा मितव्ययिता कायम गर्न सकिन्छ। विकास प्रक्रियामा नागरिक संलग्नताको अभावमा विकास क्रियाकलापको कार्यान्वयनमा विभिन्न खाले व्यवधानहरू देखा पर्ने गर्दछन्। यसको ठिक विपरीत नागरिक संलग्नताको प्रवर्धन गरी स्थानीय स्तरमा विकास कार्यक्रमको कार्यान्वयनबाट स्थानीय समुदायले प्राप्त गर्न सक्ने सुविधा र कार्यक्रमहरूको गरिमा एवं महत्त्वका बारेमा विकास क्रियाकलाप सुरु हुनु अगावै नागरिकहरूलाई राम्रोसँग बुझाउन सकिएमा विकासमा व्यवधान गर्ने समुदायले विकास कार्यक्रमहरू हाम्रा लागि हुन् भन्ने स्वामित्वबोध र अपनत्व ग्रहण गर्न सक्दछन्। विकासबाट उत्पन्न हुन सक्ने विवादको निरूपण गर्न तथा विकास प्रक्रियामा सुशासन प्रवर्धन गर्न समेत नागरिक संलग्नताले मार्ग प्रशस्त गर्दछ। विकासको प्रतिफललाई सुरक्षित नागरिक उत्तरदायी बनाउने भरपर्दो माध्यम पनि नागरिक संलग्नता नै हो। यसको माध्यमबाट विकासका प्रतिफलहरूको समन्वयक वितरण प्रणाली स्थापित गरी समाजमा विद्यमान रहेका हुने नहुने, ठुला साना, जान्ने नजान्ने जस्ता सामाजिक विभेद र अन्तरालहरूलाई अन्त्य गर्न सकिन्छ। नागरिक संलग्नताको माध्यमबाट विकास आयोजनाहरूको आयोजना व्यवस्थापन प्रणालीलाई चुस्त र प्रभावकारी गराउन सहज हुनका साथै स्वाभिमानी र आत्मनिर्भर नागरिक समाजको विकास तथा सशक्तिकरण गरी सरकारको कार्यबोझमा कमी ल्याउन प्रभावकारी माध्यमका रूपमा समेत नागरिक संलग्नता रहेको छ। समग्रमा हेर्ने हो भने विकास प्रक्रियामा नागरिक केन्द्रित, नागरिक समर्पित र नागरिक समर्थित बनाउने प्रभावकारी औजारका रूपमा विकासमा नागरिक संलग्नता रहेको छ। विकासमा नागरिक संलग्नताको आयामहरू। विश्व बैंकले विकासमा नागरिक संलग्नताका निम्न 4वटा आयामहरू पहिचान गरेको छ। सूचनाको प्रवाह, नागरिकहरूलाई विकासका अवसर, चुनौती, समस्या, सम्भावना र विकल्पहरूको बारेमा सही र यथार्थ सूचना प्रवाह गरिनुपर्ने। सल्लाह र परामर्श, नागरिकहरूलाई विकासको यथार्थ अवस्थाका बारेमा सुसूचित गराइसकेपछि विकास सम्बद्ध निर्णय निर्माण गर्नुअघि सल्लाह र परामर्श मार्फत नागरिक पृष्ठपोषण प्रदान गरिनुपर्ने। सहकार्य, विकास सम्बद्ध क्रियाकलाप र निर्णयका साथै प्रक्रिया एवं चरणहरूमा नागरिकहरूलाई संलग्नता गराउनु पर्दछ। सशक्तिकरण, विकास सम्बन्धी यथार्थ सूचना प्रवाह गरी सल्लाह, परामर्श र सहकार्य हुन सकेमा
नागरिक सशक्तिकरण भई विकास सम्बद्ध अन्तिम निर्णय नागरिकले नै गर्न सक्ने। विकासमा नागरिक संलग्नता र नेपालको अभ्यास। नेपालको संविधानले विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने तथा विकासको प्रतिफल वितरणमा विभिन्न नागरिकहरूलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा विकासमा लाभ प्राप्त गर्न पाउने व्यवस्था गरिने विषयलाई राज्यले विकास सम्बन्धी नीतिमा व्यवस्थित गरेको छ। स्थानीय सरकार सञ्चालन 2074ले गाउँपालिका र नगरपालिकाले योजना तर्जुमा तथा कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषयविज्ञ, अनुभवी पेसाविद, सीमान्तकृत तथा लोपोन्मुख समुदाय, महिला, बालबालिका, दलित, युवा, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक लगायतका सरकारहरूको अधिकतम सहभागितामा गर्नुपर्ने व्यवस्था गरेको छ। यसैगरी सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियावली 2064मा निश्चित रकमसम्मको सार्वजनिक निर्माण सम्बन्धी कार्य उपभोक्ता समितिबाट गराउन सकिने व्यवस्था गरिएको छ। यसका साथै विकासमा नागरिक संलग्नता प्रवर्धनका लागि सुशासन ऐन, नियावली लगायतका कानुनी आधारहरू समेत खडा गरिएका छन्। झन्डै 6.5 दशक लामो योजनागत विकास प्रयासमा समेत विकासमा नागरिक संलग्नता अभिवृद्धिका लागि विभिन्न व्यवस्थाहरू हुँदै आएका छन्। आवधिक योजनाको तर्जुमाकै चरणदेखि नागरिक संलग्नता अभिवृद्धि गर्ने प्रयास गरिँदै आएको छ। 15औं योजनाले विकास प्रक्रियाका विभिन्न चरणहरूमा नागरिकको अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्ने उद्देश्य रहेको छ। यस किसिमका कानुनी र नीतिगत व्यवस्था बाहेक संस्थागत र कार्यक्रमगत रूपमा पनि राष्ट्रिय योजना आयोग लगायत सबै विकास मन्त्रालयहरूको ध्यान विकासमा नागरिक संलग्नता अभिवृद्धि गर्नतर्फ नै परिलक्षित भएको देखिन्छ। विगत केही दशकहरूमा विकासमा नागरिक संलग्नतालाई बढावा दिने सन्दर्भमा उल्लेखनीय पहलहरू भएका छन्। नागरिक बडापत्रको व्यवस्था, सहभागितामूलक योजना तर्जुमा, प्रक्रियाको अवलम्बन, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण आदि यसका केही उदाहरणहरू हुन्। तथापि यस क्षेत्रमा आशातीत प्रगति हासिल हुन र विकास प्रक्रियामा अपेक्षित रूपमा नागरिक संलग्नता अभिवृद्धि हुन सकेको स्थिति भने छैन। नेपालको सन्दर्भमा देखिएका समस्याहरू। नेपालको सन्दर्भमा विकासमा नागरिक संलग्नता अभिवृद्धिका लागि गरिएको नीतिगत, कानुनी र कार्यक्रमगत व्यवस्थाहरूको व्यवहारिक अभ्यासमा विभिन्न समस्याहरू देखा परेका छन्। निर्देशित र लादिएका विकास कार्यक्रमहरूको दबदबा रहेको हाम्रो मुलुकमा स्थानीय आवश्यकता र नागरिक आवाजलाई विकास कार्यक्रमले समय सापेक्ष रूपमा सम्बोधन गर्न सकेको छैन। विकास क्रियाकलापहरूमा नागरिक संलग्नताका नाममा गरिने क्रियाकलापहरूमा समेत समाजका सम्भ्रान्त वर्गका नागरिकहरूको दबदबा रहेको स्थिति छ। वास्तविक रूपमा पछाडि परेका र सीमान्त वर्गका नागरिकहरूको पहुँच विकास गतिविधिहरूमा स्थापित हुन सकेको छैन। विकासलाई राजनीतिकरण गर्ने प्रवृत्तिका कारण नागरिक संलग्नता राजनीतिक आग्रह पूर्वाग्रहबाट प्रभावित भइरहेको देखिन्छ। वास्तविक रूपमा सरकारवाला नागरिकभन्दा राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूले विकासको तर मार्ने प्रचलनले व्यापकता पाएको छ। सङ्घीयताको कार्यान्वयनसँगै अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा क्रियाशील स्थानीय तहहरूमा समेत यही परिपाटीले जरा गाडिसकेको छ। विकास व्यवस्थापकहरूले समेत आफ्ना वास्तविक मालिकका रूपमा रहेका नागरिकहरूलाई निर्बल, निसहाय र कमजोर ठान्ने प्रवृत्ति व्याप्त रहेको छ। यही कारण विकास क्रियाकलापहरूमा छिटपुट रूपमा नागरिक संलग्नताको अभ्यास गर्न खोजिए पनि केवल श्रमदान मात्र सीमित रही रूपान्तरणमूलक संलग्नता हुन सकेको पाइँदैन। अर्कोतर्फ विकास सम्बद्ध कार्यक्रमहरूको सञ्चालनमा स्थानीय स्रोत, साधन, ज्ञान, सिप र प्रविधिलाई पर्याप्त महत्त्व दिने प्रणाली स्थापित हुन सकेको छैन। विकासको लागि आवश्यक स्रोतको परिचालनमा केन्द्रीय नियन्त्रण कायमै रहिरहँदा स्थानीय सम्भावनाहरूको उपयोगमा उपेक्षा भइरहेको छ। राजनीतिक नेतृत्वदेखि विकास व्यवस्थापकहरूसम्मले विकासलाई नागरिकको अधिकारका रूपमा स्वीकार र स्थापित गर्न नसकिरहेको अवस्था विद्यमान छ। अर्कोतर्फ सूचना सञ्चार प्रविधिको विकासले निकै फड्को मारिरहेको भए पनि शिक्षा र नागरिक चेतना स्तरको अवस्था अझै कमजोर रहेको छ। नागरिकहरूलाई सक्षम, सबल र सचेत तुल्याई नागरिक आवाज
मुखरित गराउन सक्ने बनाउन सकेको छैन। यसरी विभिन्न समस्याहरूको विद्यमानतामा नेपालको विकासमा नागरिक संलग्नताको व्यवहारिक अभ्यास, नीति, कार्यक्रम र दस्तावेजहरूमा सुन्दर भाषामा बुनिएका शब्दजालमा मात्रै सीमित रहेका कारण यसबाट आशातीत नतिजा प्राप्त हुन सकेको छैन। अब जाउँ विकासमा नागरिक संलग्नता अभिवृद्धि गर्ने उपायहरू। विकासलाई दिगो विकासमा रूपान्तरण गर्न, स्वामित्वहीन विकासलाई स्वामित्वयुक्त विकासमा परिणत गर्न, निर्वाहमुखी विकासलाई व्यवसायमुखी विकासमा परिवर्तन गर्न तथा केन्द्रीकृत विकासलाई सन्तुलित विकासमा विस्तारित गर्न विकासमा नागरिक संलग्नताको अपरिहार्यता छ। विकासमा नागरिक संलग्नताको वास्तविक मर्मलाई अनुसरण गरेर प्रभावकारी रूपमा व्यवहारमा उतार्नको लागि यसमा धेरै सुधारहरूको आवश्यकता खड्किएको छ। नागरिक संलग्नता अभिवृद्धि गर्नका लागि लादिएको र निर्देशित विकास प्रक्रियालाई नागरिकहरूको घर दैलोमा पुर्याउन जरुरी छ। लक्षित समूह र नागरिक आवश्यकताको केन्द्रबिन्दुमा पुगेर बटम अप एप्रोच अनुसार विकास कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्ने हो भने नागरिक संलग्नता अभिवृद्धि गर्न धेरै गाह्रो देखिँदैन। यसका लागि सङ्घीय शासन व्यवस्थाको मर्म अनुरूप प्रभावकारी कार्यान्वयन आवश्यक छ। सँगसँगै नागरिक चेतना र शिक्षाको प्रवर्धन, सामाजिक परिचालन एवं सामुदायिक सशक्तिकरण मार्फत नागरिक समाजलाई सचेत तुल्याई सङ्गठित रूपमा परिचालन गर्नुपर्ने हुन्छ। यसैगरी नीतिगत रूपमा मात्र नभई विकास सम्बद्ध नीति योजना निर्माणदेखि लाभांशको उपयोगसम्मका सम्पूर्ण चरणहरूमा नागरिक संलग्नतालाई अनिवार्य गर्ने कानुनी पद्धतिको स्थापना गर्न पनि उत्तिकै जरुरी छ। यसका लागि नागरिक संलग्नतालाई वैधानिक मान्यतासहित नागरिकहरूलाई विकास प्रक्रियामा सम्पूर्ण चरणहरूमा निगरानीकर्ताको रूपमा स्थापित गरिनु पर्दछ। स्थानीय स्तरमा सञ्चालन गरिने विकास योजनाहरूमा स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिको अधिकतम उपयोग गर्न पद्धतिको अनुसरण गरी विकासमा राजनीति गर्ने प्रवृत्तिको अन्त्य गर्दै नागरिक संलग्नतालाई दलीय राजनीतिभन्दा टाढा राख्ने हो भने यसबाट पक्कै पनि सकारात्मक नतिजा हात पार्न सकिन्छ। नेपालको सन्दर्भमा लागत कम भएको, छिटो सम्पन्न हुने र बढी प्रतिफलयुक्त विकास योजनाहरूमा नागरिकको चासो र संलग्नता तुलनात्मक रूपमा बढी रहने गरेको सन्दर्भमा यस किसिमका विकास योजनाहरूको तर्जुमा र कार्यान्वयन गर्न सकिएमा नागरिक संलग्नताको स्तर उकास्न सकिन्छ। यसैगरी विकास कार्यक्रमहरूमा नागरिक पहुँच र पारदर्शिता कायम गर्न सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता उपायहरू प्रभावकारी देखेको सन्दर्भमा यस्ता खालका कार्यक्रमहरूलाई पनि स्थगत रूपमा अघि बढाउनु पर्ने देखिन्छ। अर्कोतर्फ विकास क्रियाकलापहरूको प्रतिफलको उपयोगमा समान पहुँच रहने बारेमा आम नागरिकहरूलाई आश्वस्त तुल्याउँदै कार्यक्रम कार्यान्वयनमा समान अवसर, पहुँच, परिस्थिति र सहजताको वातावरण सिर्जना गर्न राजनीतिक नेतृत्वदेखि विकास व्यवस्थापकसम्म जिम्मेवार बन्नुपर्ने स्थिति रहन्छ। निष्कर्ष, विकास प्रक्रिया लगायत सार्वजनिक चासोका विषयहरूमा नागरिकको संलग्नता देशको सर्वपक्षीय विकासका लागि शक्तिशाली औजार हो। लोकतान्त्रिक परिपाटीमा विकासमा नागरिकको संलग्नता आम नागरिकहरूको अधिकारको विषय हो। नागरिक संलग्नता बिनाको विकास सही दिशातर्फ निर्देशित हुन तथा नागरिक आवाज र आवश्यकतालाई सम्बोधन गर्न समेत सक्दैन। विकासमा नागरिक संलग्नता अभिवृद्धितर्फ यथेष्ट ध्यान नदिने हो भने मुलुकको विकास प्रक्रियाले अपेक्षित गति लिन तथा दिगो विकासको लक्ष्य हासिल गर्ने देशको सपनाले समेत सार्थकता पाउन सक्दैन। अत विकास क्रियाकलापहरूबाट समाज र देशलाई हुन सक्ने फाइदाको बारेमा बुझ्ने र विश्लेषण गर्न सक्ने गरी नागरिकहरूको क्षमता विकास गर्दै यस क्षेत्रमा देखिएका यावत समस्याहरूको सम्बोधन हुन सके विकासमा नागरिक संलग्नताको मान्यताले साकार रूप लिन सक्नेछ। साथीहरू, यहाँलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो यस भिडियोलाई लाइक, सब्स्क्राइब गर्न भने पक्कै पनि नबिर्सिनुहोला। धन्यवाद।